किन यस्तो कुराहरू आइरहेछ तर अब त्यही हो मिसअन्डरस्ट्यान्डिङ भयो होला कतै कसैले चाहिँ सुन्दाखेरि यस्तो भयो है भनेर सुनिदिनु भयो होला कसैले चाहिँ बोलिदिनु भयो होला हाम्रो पर्सनल कुरा हुन्छ कति कुराहरू होइन पर्सनल लाइफ हुन्छ अब त्यो कुराहरूलाई चाहिँ नबुझेको होइन अब केही कुरा सुने होला सुने बित्तिकै चाहिँ त्यसलाई कोट्याएर त्यो चाहिँ होइन एकदमै रङ हो यो कुरा मलाई चाहिँ उहाँले हिजो पनि मलाई पनि उहाँले मेसेज गर्नुभएको थियो पिके फिल्म्सबाट पलजीको इसाराले चाहिँ धेरै पत्रकारहरूलाई कार्यक्रममा छिर्न दिएन भनेर समाचारहरू बन्न थालिसकेका छन्। मलाई चाहिँ यो इन्फर्म भएको छैन उहाँ आउनु भएको छ मलाई चाहिँ त्यस्तो केही त्यसो केही छैन यो आउनुहोस् मैले भनेको सबै आउनुहुन्छ हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ डान्स गर्दा चाहिँ यति मजा आयो होइन एकदमै त्यो गौतम भगवान् गौतम बुद्ध जन्मेको ठाउँमा अनि सायद उहाँले रोमान्स गर्न पाउनु भएको थिएन होला मैले चाहिँ यहाँ गएर रोमान्स गरेँ अब मन्दिर अगाडि चाहिँ गऱ्यो मन्दिर अगाडि चाहिँ रोमान्स गऱ्यो अनि क्यामेराको फ्रेमभित्र चाहिँ रोमान्स गऱ्यो हामीले अनि ठ्याक्क अगाडि जो क्यामेरा थियो अनि मन्दिर साइडमा अनि त्यो फिल चाहिँ एकदमै फिल चाहिँ एकदम रमाइलो फिल हुँदो रहेछ तपाईँको एकचोटि त सही छ खिचेको अनि कविताजीले चाहिँ मेरो तपाईँलाई कस्तो रोमान्टिक लाग्यो 1 आउट अफ 10 मा चाहिँ तपाईँले रेट गर्नुपर्छ 10 आउट अफ 10 पलजीलाई चाहिँ सुरुमा बधाई पनि दिन चाहन्छु है यस्तो राम्रो म्युजिक भिडियो तर यो भिडियो हेर्दाखेरि चाहिँ सबैजनाले पलजीले खेलेको फिल्मको गीत हेरिरहेको जस्तो फिल गर्नु भएको थियो। थ्याङ्क यू सो मच। अनि तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यहाँनिर यो कुनै एउटा म्युजिक भिडियो पनि यति धेरै ग्रान्डर यति धेरै लोकेसन चेन्ज हुन्छ अनि ड्रेसदेखि हरेक कुराहरू चेन्ज छ तपाईँले मेहनत गरेको देखिन्छ तपाईँलाई कस्तो फिल भयो? पक्कै पनि हामीले चाहिँ यस्तो हुन्छ अब के चेन्जेस ल्याउने त इन्डस्ट्रीमा होइन म्युजिक भिडियो सबैले भन्नुहुन्छ तपाईँले आफै भन्नुहुन्छ कति धेरै गर्नुभएको छ कतिवटा गर्नुभएको छ कतिजना टिमसँग गर्नुभएको छ भन्नुहुन्छ सो हामीले गर्दैछौँ भिडियो तर चेन्जेस पनि ल्याउनु पऱ्यो होइन र मैले डे 1 मा गरेको भिडियो र आज 8 वर्षपछि गरेको भिडियोमा केही चेन्जेस त आउनु पऱ्यो नि त त्यो भनेर चाहिँ हामी फेरि मलाई के विश्वास छ भने चाहिँ भिडियोभन्दा चाहिँ अडियो स्ट्रङ हुनुपर्छ त्यो कुरामा म स्योर छु सो त्यो कुरामा चाहिँ हामीले जस्तो अब पिके फिल्म्सले चाहिँ एउटा चाहिँ के सोच्नु भएको छ भने चाहिँ उहाँहरूले यो इन्डस्ट्रीलाई केही चेन्जेस गरौँ केही चेन्ज ल्याउँ न इन्डस्ट्रीलाई म्युजिक भिडियोमा चाहिँ केही हामीले हाम्रो साइडदेखि केही राम्रो कामहरू गरौँ भन्नुभएको छ सो मैले चाहिँ त्यो म पनि टिममा मलाई भन्नुभयो उहाँहरूले ठिक छ नि त गरौँ के कसरी हुन्छ मेरो साइडदेखि हेल्प के हुन्छ म त्यहाँ छु भन्ने कुरा भयो र उहाँहरूले अडियोदेखि नै मिहिनेत गर्नुहुन्छ उहाँ अडियोको लागि 6 महिना 7 महिना 1 वर्षदेखि बस्नुहुन्छ र त्यसपछि भिडियोको लागि मैले हाम्रो भिडियो टिमसँगै लगभग 2-3 महिनादेखि त हामी मिटिङमै थियौँ एउटा गीतको लागि कहाँ गर्ने कस्तो गर्ने प्लेस के गर्ने भनेर र अडियो सुन्दाखेरि भिडियो चाहिँ डेन्जर नै हुनुपर्छ राम्रै हुनुपर्छ भन्ने कुरा थियो र भिडियोको लागि हामी डिस्कस गऱ्यौँ र भिडियो आउटपुट राम्रो आएको छ भन्ने कुरा लागिरहेको छ सो त्यही नै हो अब सब चाहिँ केही चेन्जेस ल्याउँ न भनेर चाहिँ हाम्रो सबको मेहनत नै हो। पिताजीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ र पलजीसँग तपाईँको यो दोस्रो सहकारी रहेछ पहिलो सफल भइसकेको छ यसको पनि सफलताको शुभकामना तेस्रो रहेछ यो पनि सफलताको शुभकामना यो हेरेर तिमीलाई भन्ने छ तपाईँले पलजीलाई सुटिङमा कतिको हेर्नु भयो? 3 दिनसम्म हेरेकै थिएँ त्यही त अब त्यो 3चोटि काम गर्नु भएको छ पलजीको चाहिँ एकदम अब स्क्रिनमा त हामीले देखि नै हाल्यौँ त्यो एक्सन कार्ड हो होइन रियल कुरा गर्नु पर्दाखेरि पलजी चाहिँ कस्तो लाग्यो तपाईँलाई बिहाइन्ड द सिनमा कतिको इन्टरटेनिङ रोमान्टिक कस्तो हुँदो रहेछ र पहिलो सहकार्यदेखि थर्डसम्म आइपुग्दा कस्तो चेन्ज पाउनुभयो तपाईँले पलजीमा पहिलोपटक काम गर्दाको एक्सपिरियन्स कस्तो थियो थर्ड टाइममा आइपुग्दा चाहिँ त्यो अलिकति चेन्ज हुन्छ नि बिहेभियर वाइज धेरै कुरा हुन्छ नि त काम गर्दै जाँदा फर्स्ट टाइम काम गर्दा पनि त्यस्तो धेरै चेन्ज चाहिँ देखिनँ किनकि उहाँ नयाँ हुँदा पनि त्यसरी नै सपोर्ट गर्नुभयो लाइक नयाँ भनेर कहिले पनि ट्रिट गर्नु भएन त्यत्तिकै सिकाउने सिक्ने कुरा चाहिँ उहाँबाट नर्मली मैले धेरै कुरा सिकेँ सायद उहाँसँग अझै पनि काम गऱ्यो भने चाहिँ आई थिङ्क आई बी मोर एक्सपिरियन्स अहिले चाहिँ अलमोस्ट धेरै कुरा सिकाइसक्नु भएको छ अनि त्यसपछि चाहिँ लाइक तेस्रोचोटि काम गर्दा पनि अलिकति यस काम गर्दै जाँदाखेरि नजिक हुन्छ फ्रेन्डसिप बढ्छ त्यो हिसाबले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ अनि नर्मली मैले चिनेकै भनेको धेरै भनेको पलजी हो
अनि अरू त म भर्खर नयाँ हो, चिन्दैछु, त्यही हो। रोमान्स गर्नु चाहिँ कतिको सिकाउनु भयो? कविताजीलाई क्वेसन नि त्यो, रोमान्स गर्नु चाहिँ कतिको सिकाउनु भयो पलजीले तपाईँलाई? अफ द क्यामेरा चाहिँ पलजी कतिको रोमान्टिक पाउनु भयो? अफ द क्यामेरा चाहिँ सपोर्टिभ, रोमान्टिक भन्दा पनि सपोर्टिभ चाहिँ होइन। पलजीको एकदम तपाईँले सम्झिरहने बानी अथवा के त्यस्तो छ ह्याबिचुअल तपाईँलाई जुन पलजी भनेपछि सम्झना आउँछ? उहाँलाई म्युजिक बज्ने बित्तिकै अरू केही हुँदैन, मजा गर्न हाल्नुहुन्छ, आई मिन डान्स गर्न हाल्नुहुन्छ, अरू केही पनि थाहा छैन। अब पलजीले त यति धेरै भिडियो खेल्नु भएको छ, कोसँग के कस्तो काम गरे अथवा सम्झना नै त्यो सम्झिनु पर्ने हुन्छ होइन? कविताजी भनेपछि चाहिँ तपाईँको सम्झनामा के कुरा आउँछ र यो सुटिङमा के कस्तो अविस्मरणीय पलहरू बिताउनु भएको थियो? केमिस्ट्री चाहिँ कतिको जमे जस्तो लाग्छ? अभियसली मलाई चाहिँ इन्डस्ट्रीमै सबभन्दा धेरै सायद जोडी जम्छ भनेको जस्तो लाग्ने चाहिँ मलाई पलजी नै हुनुहुन्छ। मलाई अरू अप्सन नै छैन जस्तो लाग्छ अनेस्टली भन्दाखेरि। म एज अ आर्टिस्ट त्यसरी भन्न मिल्दैन, तर अहिलेसम्म काम गरेको अनुसार चाहिँ मेरो लागि चाहिँ पलजी मात्र अप्सन हुन्छ जस्तो फिल हुन्छ। अब पलजी पनि कविताजीको बारेमा केही कविताहरू कोर्ने भन्दा पनि भनिदिनु सक्दैन? होइन, उहाँ एकदमै राम्रो एक्टर हुनुहुन्छ। म केही सिक्छु, म केही राम्रो गर्छु, मैले इन्डस्ट्रीलाई केही दिन्छु हुन्छ नि, अब मेरो साइडदेखि केही राम्रो पोजिटिभ कुराहरू आओस् र के हुन्छ नि एउटा स्टेप होइन मैले चाहिँ मेरो साइडदेखि उक्लियोस् हुन्छ नि इन्डस्ट्री भन्ने छ उहाँलाई। र त्यसको लागि चाहिँ त्यही नै हो, सबभन्दा ठुलो कुरो नै मनदेखि उहाँले केही राम्रो काम गर्छु भन्नु नै ठुलो कुरा हो कि। सो यसको लागि त्यही हो, कविताजीमा त्यो कुरा छ, एकदमै राम्रो कुरा चाहिँ म राम्रो गर्छु, राम्रो काम गर्नु छ भन्छ, त्यही हो। थ्याङ्क यू, राम्रो होस् अझै। सो कविताजीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब अनुमति आजको प्रेस मिटलाई लिएर प्रश्न गर्ने चाहिँ अनुमति छ होला है? पलजीलाई प्रश्न मेरो त्यसो भए, आजको प्रेस मिट आयोजना पछाडि चाहिँ धेरै सञ्चार माध्यमहरूमा चाहिँ समाचार सार्वजनिक भइरहेका छन्। पलजीको इसाराले चाहिँ धेरै पत्रकारहरूले कार्यक्रममा छिर्न दिएन भनेर समाचारहरू बन्न थालिसकेका छन्। अब तपाईँ कतिको जिम्मेवार हुनुहुन्छ आजको प्रेस मिटलाई लिएर? यो प्रेस मिटमा तपाईँको आधारमा बोलाइएको हो कि पत्रकार साथीहरूलाई? कुन आधारमा थियो? समाचारहरू सार्वजनिक भयो र सार्वजनिक भएका समाचारलाई नै मैले प्रश्न बनाएको हुँ। अब तपाईँकै नाम जोडिसके पछाडि, तपाईँकै इसारामा बोलाइएन भनिसके पछाडि कसरी जवाफ दिनुहुन्छ? सबभन्दा पहिला चाहिँ समाचार के आज त्यो थाहा छैन मलाई होइन, भर्खर त हजुरले भन्नुभयो त्यो चाहिँ होइन, एकदमै रङ भएको कुरा। मलाई चाहिँ उहाँहरूले हिजो पनि मलाई पनि उहाँले मेसेज गर्नुभएको थियो पिके फिल्म्सबाट, अनि पछि हामी चाहिँ प्रेसहरू पढाउँदैछौँ, सो यो ओके भन्दा थियो, ओके ठिक छ, राम्रो छ सबै, ठिक भने मैले त्यो बाहेक केही पनि छैन। मैले रोक्नु त किन रोक्थेँ र मैले र न्युज आएको चाहिँ मलाई थाहा छैन भर्खरै। म एक लाइन पढेर सुनाइदिन्छु ल हजुरलाई। शनिबार सार्वजनिक हुने एउटा गीतको कार्यक्रममा पलको इसारामा आयोजकले पत्रकारलाई छिर्नै दिएनन्। त्यो त्यही त उहाँले लेख्नु होला, तर मेरो साइडदेखि केही पनि छैन। म पनि यहाँ नयाँ छु, सो म कति आउने भनेर चाहिँ त्यही कुरा सोच्दै आएको छु। उहाँ हामीसँगै थियो अहिलेसम्म। त्यसो भए तपाईँको टिमको कोही जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ जो आयोजक हुनुहुन्छ यसको जवाफ दिनको लागि? जिम्मेवार भन्दा नि के अरे कस्तो थियो भने हामीले चाहिँ के अरे एउटा कार्ड बनाएको थियौँ कि होइन, त्यो कार्डले त छिर्ने कुरो थियो होइन। अनि को आउनुहुन्छ को आउँछ हामीलाई थाहा भएन, यहाँ निकालेको कसैले त्यो पनि अब कसले निकालेको त्यो कसैलाई थाहा छ छैन नि होइन। अब उहाँहरू जानुभयो होला, कसरी जानुभयो होला, कसले के भन्यो त्यो थाहा छैन हामीलाई पनि होइन। के अरे आउने मान्छे सबैजना यही हुनुहुन्छ होइन, कसैलाई निकाल्ने कसैलाई राख्ने पनि थिएन, सबैलाई हामीले कार्डै व्यवस्था गरेको थियौँ। हाम्रो विषयजीलाई थाहा छ होइन, कार्ड हुने मान्छेलाई चाहिँ भित्र छिराउनु है भनेर भनेको थियो हामीले। अब फेरि पत्रकार साथीहरूले एउटा बाइट दिनुभएको रहेछ, त्यो पनि भनिदिइहाल्छु ल, यहाँलाई पढेर सुनाइदिन्छु। किन अफ भयो माइक? आजसम्म कहिले यस्तो भएको थिएन, हामीलाई कार्ड चाहिन्छ भन्ने पनि थाहा थिएन, तर आज बेइज्जत भएर फर्किनु पर्यो। पल्साको कार्यक्रममा छिर्न नपाएकी एक पत्रकारले सम्बन्धित सञ्चार माध्यमको कुराकानीमा भन्न सार्वजनिक भएको छ। अब यसलाई कसरी लिनुहुन्छ? खै यो त खासै जानकारी छैन हो, त्यस्तो के अरे बेइज्जत गरेर कसैलाई पठा जस्तो लाग्दैन होइन। अघि त म त टोकन अफ लभ लिन गएको खासमा होइन। आउने मान्छेलाई त हामीले कार्ड त यस्तो हो नि त, के अरे एउटा कस्तो हुन्छ नि, राम्रो सिस्टम तरिकाले गरौँ होइन, एउटा सिस्टम राखेर चाहिँ कार्ड लिएर छिर्ने सिस्टम बसालौँ भनेर हो नि त। कहाँनिर चाहिँ जस्तो
गेटमा त रोक्छ नि त अहिले होइन, गेटमा रोक्दाखेरि तपाईँ को हुनुहुन्छ भन्दाखेरि यो प्रोग्राममा आएको होइन, म यसको लागि चाहिँ आएको भन्दाखेरि एउटा तपाईँलाई राम्रो भयो नि त, त्यो देख्दा पनि राम्रो, तपाईँहरू आउँदाखेरि पनि एउटा हुन्छ नि रेस्पेक्ट भयो नि त, त्यहाँबाट गेटदेखि नै रेस्पेक्ट भयो नि त। त्यही भएर कार्ड बनाएको खासमा, कार्डलाई चाहिँ गलत अर्थले चाहिँ नलिनु होला है खासमा होइन। स्पेसिफिक मिडियालाई तोक्नु भएको थियो, यो आउने यो नआउने भनेर त्यस्तो केही तोकेको छैन खासमा, त्यस्तो केही तोकेको छैन होइन। म पनि अनलाइन टिभी नेपालबाट मलाई पनि आउन दिएन, मलाई पनि इन्भिटेसन थिएन। गेटमा आयो, मलाई गार्डले रोक्यो, जाउन दिएन भित्र। अनि टिका बमजन दाइ बाहिर जानुभयो र उहाँले भाइ भनेर भनेपछि मात्र आउन दियो। यो भेदभाव चाहिँ किन नि? मिडिया भनेको सबै सञ्चार माध्यम भनेको सबै तपाईँहरूलाई त हामीले कार्ड बनाइदिएको खासमा, त्यही कार्डले गर्दा हो। तपाईँहरूको कुनै खल्तीको मिडिया आफ्नो पकेटको मिडिया छ भने त ठिकै छ, होइन भने भेदभाव त्यस्तो त हामीले भनेको छैन नि सर, हामीले त्यस्तो भनेको छैन होइन। कुरो त्यस्तै भयो नि त। अब तपाईँहरूको न्युज आइरहेको छ, यो फन्डा अपनाउनु भएको गाना चल्नलाई भने आफ्नो कुरो हो होइन। त्यस्तो भनेको म यो विषयलाई एउटा सानो अनुभव सुनाउँछु। अब म पनि विदाउट कार्ड नै आएको होइन। मेरो बानी चाहिँ के छ भने एउटा सामान्य नेपाल प्रहरीको सिपाही दर्जाको एउटा प्रशासनको एउटा फुली लाएर नेपाल सरकारको फुली लाएर बस्नुभएको कर्मचारीलाई भेट्नुभयो भने पनि उहाँलाई सर तपाईँको लाइसेन्स दिनुहोस् त, सर तपाईँको ब्लू दिनुहोस् त भनेपछि म उहाँलाई पनि सर भनेर आफ्नो लाइसेन्स ब्लू देखाउँछु क्या। त्यस्तै ठाउँमा चाहिँ कतिपय घटनाहरू कस्तो छ भने मलाई चिन्नुहोस् भन्ने खालको घटनाहरू पनि छ। र अघि पनि गेटमा त्यहाँ मलाई सोध्नु भयो रोकेर। अब म गाडीमा आइरहेको थिएँ, 40-50 लाखको गाडीमा चढेर, तातो हुन्छ नि भित्र होइन, एउटा सेक्युरिटीले रोक्दा म त्यहाँ आफ्नो सान देखाउन सक्थेँ होला। तर मैले भाइलाई पनि भाइ म गायक शिव परियार दाइ हो, यस्तो प्रोग्राम छ आएँ भनेर म भनेपछि हो सर जानुहोस् भनेर भन्ने कुरा भयो। र तपाईँहरूलाई एउटा जानकारी के गराउँछु भने यो कार्यक्रम हुनुभन्दा अगाडि यो हायत प्यालेसको जुन यो अमेरिकन फ्रेन्चाइज होटल आज एउटा प्रेस कन्फरेन्स पनि थियो, बिहान पछाडि छ। र म पनि सुरुमा चाहिँ कन्फ्युज थिएँ, भिडियो भनेर आएको साथीहरू कोही देखिनुहुन्न होइन। हामीले बाहिर एकछिन रमाइलो पनि गऱ्यौँ र सायद त्यो कारणले गर्दाखेरि पनि त्यो समयमा छिर्नुभएको पत्रकार साथीहरूलाई चाहिँ यहाँको इन्टरनल सेक्युरिटीको सिस्टमले चाहिँ अब हामी त यो हल एउटा निश्चित समयको लागि लिएर मात्रै भित्र छिरेको छौँ, त म्यानेजमेन्ट टिमबाट चाहिँ सम्बन्धित व्यक्तिहरूलाई मात्रै भित्र छिर्न दिनुपर्छ है भन्ने सायद केही थियो होला। त्यो भएर यो होटल म्यानेजमेन्ट टिमबाट खटिएको सेक्युरिटीले चाहिँ त्यो खालको कुरा गर्दाखेरि अब एकजना बहिनीलाई बोलाएको थिएँ मैले, अनिता चलाउने बहिनीलाई, उहाँलाई मैले तारन्तार सम्पर्क गरेर आएको थिएँ, गेटमा केही प्रब्लम भयो भने आउनुहोस् है भनेको थिएँ। त्योभन्दा बाहिर आएको साथीभाइहरूलाई थाहा भएन अब को मान्छे चाहिँ त्यहाँ गेटमै अब रुष्ट भएर फर्किनु भयो। यद्यपि सबैजना साथीहरूलाई मित्रहरूलाई अब यो कुरालाई नकारात्मक रूपमा नलिदिनको लागि म पनि एउटा आजको यो कार्यक्रमको एउटा गायकको हैसियतले एकदम विनम्र निवेदन गर्छु, आग्रह गर्छु, अनुरोध गर्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। अब र यसमा चाहिँ गेटमा छिर्दा मलाई पनि रोकेको थियो कि, अनि म आउँदैछु म हो भन्यो भने अनि त्यो बेला हाम्रो यता छिराउनु भयो। सो यस्तो होला, अब यो ठाउँ लोकेसन नयाँ छ होइन, हामी सधैँ हलमा या कोही पार्टी प्यालेसमा प्रोग्राम गरिरहेको पनि सर्टेज छिर्दाखेरि केही नहुने होला, तर सिस्टम पनि होला नि त होटलको होइन। सो उहाँहरूले चाहिँ पहिले भन्नुहुन्थ्यो हामीले चाहिँ यस्तो छ है भन्नुभएको रहेछ उहाँले। सो यो होटल म्यानेजमेन्टदेखि नै हो भएको चाहिँ अब मलाई पनि लोक्यो होइन, हामी सँगसँगै आउँदाखेरि हामीले लोकेको थियो। सो यसको लागि चाहिँ अब अनेक नलिनुहोस्, यो सिस्टम हो, सिस्टमको थियो होला। सो त्यसलाई नै हामीले मान्यता दिनुपर्छ जस्तो लाग्छ मलाई। र जसले चाहिँ उहाँले पल्साले गर्दा चाहिँ म आउन पाइनँ, छिर्न पाइनँ भन्नु उहाँलाई चाहिँ उहाँको लागि सरी होइन। मलाई चाहिँ यो इन्फर्म भएको छैन, उहाँ आउनु भएको छ, मलाई चाहिँ त्यस्तो केही छैन। यो आउनुहोस्, मैले भनेको सबै आउनुहुन्छ। सो उहाँको क्वेसन गरेर चाहिँ दिउँला र प्रोग्राम गरौँला, सबैको अगाडि केक काटौँला जाने भनेकै हो मैले। तर उहाँले रोक्नुभयो, अनि उहाँ फर्किनु भयो, त्यो चाहिँ मलाई थाहा भएन। थ्याङ्क यू। पलजीलाई चाहिँ मेरो अनुरोध छ है, पलजी धेरैको प्रिय हुनुहुन्छ, तर तपाईँसँग सम्बन्धित बेलाबखत अप्रिय खबरहरू आउँछन्, त्यो आफ्नो तपाईँले सोसियल नेटवर्कबाट मिडियाबाट बोलिरहनु भएको छ। तर मलाई लाग्छ यसरी हामीले साक्षात्कार गर्न धेरै समयसम्म पाएको छैनौँ। यो बिचमा धेरै तपाईँको सहकर्मी साथीहरूले पनि तपाईँलाई सपोर्ट गर्नुभयो, तपाईँको फ्यान फलोवर्सहरूले पनि सपोर्ट गर्नुभयो, र केहीले आलोचना पनि गरे, टिका टिप्पणी पनि गरे। यसमा
तपाईँ अहिले के भन्न चाहनुहुन्छ र तपाईँको सम्बोधन के छ विशेष गरी तपाईँको सहकर्मी सहयोगी फ्यान फलोवर्सहरूलाई? यस्तो हुन्छ अब सपोर्टको लागि थ्याङ्क यू सबै सम्पूर्ण मिडिया कर्मीदेखि लिएर दर्शकहरूलाई। अनि के कुरा हुन्छ भने जस्तो हामीले कुनै पनि हाम्रो पर्सनल कुरा हुन्छ, कति कुराहरू होइन पर्सनल लाइफ हुन्छ, अब त्यो कुराहरूलाई चाहिँ नबुझेर होइन अब केही कुरा सुने मैले हल्ला सुने बित्तिकै चाहिँ त्यसलाई कोट्याएर अब जस मलाई चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ नसोधिकन सही समाचार चाहिँ प्रसारण चाहिँ नगरिदिनु होला मात्रै मैले भनिरहेको छु, पहिलेदेखि भनिरहेको छु। सो अहिले पनि त्यही भन्न चाहन्छु, अब सही सूचना चाहिँ दिनु होला। एकआखार चाहिँ सम्बन्धित मान्छेहरूलाई चाहिँ सोधिएर तपाईँहरूले चाहिँ रिपोर्टिङ गरिदिनु होला भन्न चाहन्छु, त्यही मात्रै। यी दिनहरू कस्ता थिए तपाईँका जुन फेजहरू बिताउनु भयो, तपाईँकै बारेमा लिएर जुन प्रकारका समाचार र टिका टिप्पणीहरू सार्वजनिक भए, यी दिनहरू चाहिँ कस्ता थिए? यस्तो हुन्छ अहिले रिसेन्टको कुराहरू के हुन्छ भने चाहिँ पहिला चाहिँ जस्तो गसिपमै लाग्यो, मैले सुनेको यो कुरा मैले 2-3 महिनादेखि सुनेँ। अनि त सम्बन्धित मान्छे मैले र सेकेन्ड पर्सन हामी चाहिँ मजाले बसेर चाहिँ सँगै हामी होल टिमै सँगै थियौँ, के भइरहेछ के हुँदैछ यहाँ होइन, किन यस्तो कुराहरू आइरहेछ। तर अब त्यही हो मिसअन्डरस्ट्यान्डिङ भयो होला, कतै कसैले चाहिँ सुन्दाखेरि यस्तो भयो है भनेर सुनिदिनु भयो होला, कसैले चाहिँ बोलिदिनु भयो होला होइन। त्यही कुरा रेमा चाहिँ लागेर चाहिँ उहाँहरूले चाहिँ एउटा चिज एउटा भयो। त्यसपछि त्योमा चाहिँ यस्तो भयो, पहिला म गसिप नै हो भनेर चाहिँ इजिली लिएँ र पछि चाहिँ अलिकति पर्सनल एउटा चाहिँ लाइफमै धक्का हुनेको हिसाबमा रिपोर्टिङहरू या समाचार या मेरै नजिकको मान्छेहरूले ती कुराहरू गरिदिँदाखेरि या मेरो फ्यामिलीले पनि त्यो बोलिदिँदाखेरि चाहिँ मैले चाहिँ अब म सत्य हो है, म साँचो छु, मेरो तर्फबाट गल्ती भएको छैन भन्दा चाहिँ भन्न चाहिँ मैले पाएन कि कतै पनि। र त्यो विश्वास दिलाउनलाई के गर्ने त भनेर चाहिँ म आफैले क्वेसन गर्थेँ कि त्यो चाहिँ घट्यो बिचमा र पछि बिस्तारै अनि सबैलाई मैले भन्न सकेँ होइन। त्यही हो सत्य भन्ने सत्य नै हुन्छ। अब त्यसमा बिचमा अब के हुन्छ नि दुश्मन लागेको हुनसक्छ होइन, कसैलाई मैले अब तपाईँ मदनलाई मैले केही गर्नु सिकाउनु छ या तपाईँहरूलाई मैले केही नेगेटिभ कुराहरू छ भने चाहिँ तपाईँको बारेमा मैले 20वटा कुरा मात्रै नेगेटिभ कुरा गर्दै पुग्छ क्या। त्यसलाई त्यो नेगेटिभ कुरालाई फलो गराउँदा पहिला चाहिँ म तपाईँलाई मदनजीलाई चाहिँ सुन्नुपर्छ, मदन चाहिँ यसो सुन्दा चाहिँ के हो त भन्ने कुराहरू त्यो चाहिँ भएन बिचमा, त्यति मात्रै दुःख लागेको कुरा चाहिँ। अन्तिममा अलिकति उच्चाको कुरा पनि गऱ्यौँ, हेरेर तिमीलाई त हामी सबैले हेरि नै हाल्छौँ होइन। अब फिल्म सुटिङ हुँदैछ, फिल्मको रिलिज डेटहरू अनाउन्समेन्ट भइसकेको छ, पलजीको पनि एउटा फिल्म सुटिङमा अनि अनाउन्समेन्ट भएको छ। फिल्मको प्रतीक्षामा रहनुहुने दर्शकहरूलाई तपाईँको के छ अनुरोध? अहिलेसम्म पर्खिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। बिर्सिनु भएको छैन होला, म यस्तो एकदम तुईलाई तिम्रो घरको वरिपरिलाई धेरै धेरै माया दिनुभएको थियो गीतलाई, सँगसँगै अब हुन्छ नि ट्रेलरदेखि लिएर होइन अनि अब भित्र कन्टेन्टहरूलाई सबैले मन पराइदिनु भएको छ। 2 वर्ष भयो गीत मुभी आउँछ भनेर चाहिँ हामी बसिरहेको। सो फाइनली अब चाहिँ यो लकडाउन पछि चाहिँ हामी यो मार्चको 19 गते फेब्रुअरी 2मा चाहिँ रिलिज गर्दैछौँ अल ओभर द नेपाल। सो प्लिज हेरिदिनु होला, पहिला जस्तै माया दिनु होला भन्न चाहन्छु। साङ्गीतिक कार्यक्रममा छौँ, जाँदा जाँदै शिवदाईको आवाजमा यो गीत सुन्दै बिदा हुन् के होइन, अलिक लामो समय पनि भइसक्यो। सबैजनालाई थ्याङ्क यू सो मच। शिवदाईको आवाजमा गीत सुनाऊ। पुनश्च एकचोटि यहाँ कुरा लामो भयो है, म पनि एउटा कलाकारको हैसियतले यो पिके फिल्म्सको निर्माण र आयोजनामा यो आजको विशेष गीत रिलिज कार्यक्रममा उपस्थित भएको छु र पुनश्च फेरि पनि सम्पूर्ण मेरा मिडिया पत्रकार भाइ साथीहरूलाई एकदमै धन्यवाद व्यक्त गर्दछु। फेरि पनि यो टिमलाई धन्यवाद व्यक्त गर्दछु। नरेश दाई, आदरणीय दाई ड्यासमा बसिरहनु भएको छ, धन्यवाद व्यक्त गर्दछु। र सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई एकचोटि फेरि यो गीत हेरिदिनु हुनको लागि एउटा गायकको तर्फबाट अनुरोध गर्दछु, विनम्र आग्रह गर्दछु प्रतिक्रिया दिनको लागि कस्तो गऱ्यौँ हामीले। र एक लाइन गाउँछु है मदन भाइ, हुन्छ है। हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ। जल्नेहरू जल्दै गर्छन्, हाम्रो प्रेमको दियो बल्दै गर्छ।
जल्नेहरू जल्दै गर्छन् हाम्रो प्रेमको दियो बल्दै गर्छ। हवस्, धन्यवाद।